नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म अपेक्षा ढुङ्गाना। सगरमाथा प्राइम समाचार सुरु गरौं अहिलेसम्मका मुख्य समाचारबाट। मन्त्री रेणुकुमारी यादवद्वारा सीके राउतलाई ज्यान मार्ने धम्की। अपराधिक धम्की दिने मन्त्रीलाई बर्खास्त गर्न जनमत पार्टीको माग। आज बस्ने भनिएको सत्तारूढ 5 दलीय समन्वय समितिको बैठक स्थगित। बैठकका लागि आवश्यक तयारी नपुगेको समितिको ठहर। भारतसँगको सीमानाका गौरीफन्टा नजिकको निर्माणाधीन होल्डिङ सेन्टर अझै सम्पन्न हुन सकेन। 30% काम अझै बाँकी। रुसले युक्रेनमाथि हस्तक्षेप गर्न सक्ने अमेरिकी राष्ट्रपति बाइडेनको दाबी। यस्तो कार्य रुसका लागि गम्भीर र महँगो पर्ने चेतावनी। र पोखरामा आजदेखि सुरु आहारारा गोल्ड कप फुटबलमा एपीएफको विजयी सुरुवात। आयोजक सहारा क्लब 2-0 गोल अन्तरले पराजित। सगरमाथा प्राइम समाचार अब विस्तारमा। भौतिक पूर्वाधार तथा यातायात मन्त्री रेणुकुमारी यादवले सीके राउतलाई ज्यान मार्ने अभिव्यक्ति दिएकी छन्। सीके राउतप्रति आक्रोशित बनेकी यादवले राउतलाई मार्न सक्ने सम्मको धम्की दिएकी हुन्। रौतहटमा सीके राउतका कार्यकर्ताले मन्त्री यादवको कार्यक्रममा अवरोध सिर्जना गरेपछि यादवले 15 वर्ष पहिले जस्तै गौर हत्याकाण्ड दोहोर्याउने धम्की दिएकी हुन्। बहालवाला मन्त्रीको यस्तो अभिव्यक्तिलाई सुरक्षाका दृष्टिकोणले चुनौती मानिएको छ। अमृत ढकालको रिपोर्ट। भौतिक पूर्वाधार तथा यातायात मन्त्री समेत रहेकी जनता समाजवादी पार्टीकी नेत्री रेणुकुमारी यादवले 15 वर्ष पहिले जस्तै गौर हत्याकाण्ड दोहोर्याउने धम्की दिएकी छन्। बुधबार बलिदानी दिवस मनाउन रौतहटको गौर पुगेकी मन्त्री यादवले सीके राउतलाई मार्न सक्ने सम्मको धम्की दिएकी हुन्। उनको कार्यक्रमलाई राउतका कार्यकर्ताले अवरोध गर्न खोजेका थिए। अवरोधकै बीच कार्यक्रम स्थल पुगेकी मन्त्री यादवले राइस मिल घटना दोहोरिन सक्ने भन्दै सीके राउतलाई चेतावनी दिएकी हुन्। आज हिंसा नहीं करना है। आज हम बलिदानी दिवस मनाने आए हैं और कल हम विजिट करेंगे यहाँ का पुल और सड़क का क्या है। नहीं तो तूफान से टकराइएगा तो आपकी वही हालत होगी जो गौर के राइस मिल में हालत। उस इतिहास को आप न भूलें। 2063 सालमा मन्त्री यादवकै तत्कालीन पार्टी मधेसी जनाधिकार फोरमले रौतहटको गौरमा भाडा रोपेर 27 जना माओवादी कार्यकर्ताको सामूहिक हत्या गरेको थियो। 2063 साल चैत 7 गते फोरम र माओवादीले छुट्टै कार्यक्रम गर्ने क्रममा माओवादीका 27 कार्यकर्ताको हत्या भएको थियो। मन्त्री यादवले अहिले त्यही पुरानो घटना स्मरण गराउँदै सीके राउतलाई चेतावनी दिएकी हुन्। तत्कालीन समयमा सरकारले न्याय निरूपण गर्न नसक्दा अहिले त्यसकै पुनरावृत्ति भएको विज्ञहरूको बुझाइ छ। योभन्दा पहिला पनि त रौतहटमा भएको होइन, यो 27 जना माओवादी कार्यकर्ता मारेको होइन। खोइ त त्यहाँ न्याय निरूपण नहुँदा, कानुन कार्यान्वयन नहुँदा होइन, त्यसले गर्दा के भनेपछि त्यसकै पुनरावृत्ति हो यो। यदि समयमा गभर्मेन्टले तपाईँको न्याय निरूपण गरेन भने यस्ता घटनाहरू फेरि दोहोरिने चान्सेसहरू हुन्छ। यता सीके राउत नेतृत्वको जनमत पार्टीले मन्त्री यादवलाई कारबाही गर्न सरकारसँग माग गरेको छ। आपराधिक अभिव्यक्ति हो। एउटा मन्त्री पदमा बसेर किसान आन्दोलनलाई गौर नरसंहार जस्तै अर्को नरसंहार गरेर दमन गर्ने, डाक्टर सीके राउतलाई घेरा हालेर हत्या गरिदिने अभिव्यक्ति चरम आपराधिक अभिव्यक्ति हो। यो गौर नरसंहार उहाँहरूले नै घटाउनु भएको हो भनेर स्वीकारित पनि हो। त्यसैले नेपाल सरकारले अविलम्ब ती मन्त्रीलाई बर्खास्त गर्नुपर्छ र गौर नरसंहारका फरार अभियुक्तहरूलाई तत्काल पक्राउ गर्नुपर्छ। पीडितहरूलाई न्याय दिँदै मधेसमा विद्यमान आपराधिक पार्टीको आपराधिक राजलाई समाप्त गर्नुपर्छ। सरकारको महत्त्वपूर्ण मन्त्रालय सम्हालेकी मन्त्रीले नै सार्वजनिक रूपमा कसैको हत्या गर्ने धम्की दिनु सामान्य कुरा होइन। आपत्तिजनक अभिव्यक्ति दिने र कानुनलाई हातमा लिएर काम गर्न खोज्ने दुवैको गतिविधिलाई सरकारले हस्तक्षेप गर्नुपर्ने विज्ञहरूको सुझाव छ। यो किसान आन्दोलन भइरहेछ, तराईमा 20 ट्रकहरू पोलेका छन् होइन।
पुलिसहरूलाई घेरिएर तपाईँको तर्साएको छ र अर्कोतिर हेर्नुभयो भने तपाईँको सिराको एसपीले निलम्बित हुनुहुन्छ, उहाँलाई फतवा जारी गरेको होइन भन्नुहोस् त। यो अवस्थासम्म पुग्दाखेरि गभर्मेन्टले के गर्यो त? गभर्मेन्टले के गरेकै छैन, कर्मचारीहरूलाई केही पनि गरेको छैन नि त। यस्तोमा के हुन्छ भने तपाईँको कर्मचारीहरूको मनोबल कमजोर हुँदै जान्छ, सुरक्षा निकायहरूको मनोबल कमजोर हुँदै जान्छ होइन। र भोलिको दिन के हुन्छ भने तपाईँको यस्ता जुन एकअर्कालाई धम्की मार्ने कुराहरू आउन थाल्यो भने त्यहाँ नियन्त्रण गर्ने जुन निकायहरू पनि छ, तपाईँले सुरुमा तर्साइदिएपछि तिनीहरूले पनि कार्यान्वयन गर्न सक्दैनन् होइन। त्यसको परिस्थिति भनेको के भनेपछि तपाईँको रिजल्ट त के पनि आउन सक्छ, भोलि दिन के हुन्छ भने तपाईँ हामीले अनुमान पनि गर्न सक्दैनौँ। किसानमाथि अन्याय भएको भन्दै पुस 11 गतेदेखि जनमत पार्टीले तराईका अधिकांश जिल्लामा आम हडताल, चक्काजाम, जुलुस लगायतका विरोधका कार्यक्रम गर्दै आएको छ। यसैबीच बुधबार जनमत पार्टीका कार्यकर्ताले मन्त्री यादवको कार्यक्रमलाई अवरोध गर्ने कोसिस गरेका थिए। अवरोधका बीच कार्यक्रम स्थल पुगेकी मन्त्री यादवले सीके राउतलाई सिंहदरबार घेराउ गर्न समेत चुनौती दिएकी छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सन्तोष छेत्रीका साथमा अमृत रकाल, काठमाडौँ। स्थानीय तहको निर्वाचन लगायतका विषयमा छलफल गर्न आज बस्ने भनिएको 5 दलीय समन्वय समितिको बैठक स्थगित भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आज अपराह्न 4 बजे बैठक बस्ने तय भएको थियो, तर तयारी नपुगेको भन्दै बैठक स्थगित गरिएको छ। यसअघि गत मंगलबार बसेको समितिको बैठकमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले वैशाखमा संसदीय र कार्तिकमा स्थानीय तह निर्वाचन गर्ने प्रस्ताव राखेका थिए। त्यसबारे थप गृह कार्य गरेर आज बैठक बस्ने भनिएको थियो। त्यस्तै निर्वाचन आयोगले स्थानीय तहको निर्वाचन वैशाखभित्रै गर्नुपर्ने भन्दै मिति सिफारिस गरिसकेको छ। सत्ता गठबन्धन दलहरू बीच भने निर्वाचन कहिले गर्ने भन्ने सहमति हुन सकेको छैन। स्थानीय तहको निर्वाचन पहिले गर्ने कि संघीय संसदको भन्नेमा गठबन्धनका नेताहरू बीच सहमति जुटेको छैन। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका नेता देव गुरुङले देशमा सांस्कृतिक अतिक्रमण हुने खतरा रहेकाले त्यसका विरुद्ध सजग हुनुपर्ने बताउनु भएको छ। आज काठमाडौँमा आयोजित एक कार्यक्रममा नेता गुरुङले विश्वव्यापीकरणका कारण देशको भाषा, धर्म र संस्कृतिको रक्षा गर्ने चुनौती थपिएको बताउनुभयो। अन्तर्राष्ट्रिय रूपमा हावी भइरहेका संस्कार, संस्कृति र चिन्तनहरूले नेपाली संस्कार र संस्कृतिहरूलाई विस्थापित अथवा निरुत्साहित पार्ने खतरा रहेको उहाँले बताउनुभयो। नेता गुरुङले सांस्कृतिक अतिक्रमणका विरुद्धमा सजग रहनुपर्नेमा जोड दिनुभयो। उहाँले देशभित्रका पनि एउटा समुदायले अर्को समुदायको संस्कार र संस्कृतिको अतिक्रमण गरिरहेको उल्लेख गर्दै त्यसबाट पनि सजग रहनुपर्ने बताउनुभयो। संस्कृतिले जुन प्रकारको अरू समुदायहरूका संस्कार र संस्कृतिलाई जो अतिक्रमण गरिरहेका छन् त्यसबाट पनि हामी सजग रहनु पर्दछ। यी दुईटै चुनौतीबाट सामना गर्दै अगाडि बढ्नु भनेर भनेको नि सही अर्थमा चाहिँ लोक संस्कृति हो, सही अर्थमा राष्ट्रिय संस्कृति हो, सही अर्थमा जनसंस्कृति हो। त्यसकारणले जनसंस्कृति भन्नुको तात्पर्य, लोक संस्कृति भन्नुको तात्पर्य, लोक साहित्य, लोक संस्कृति, लोक कला भनेर भन्नुको तात्पर्य चाहिँ नेपाली जनताले अंगीकार गरेको संस्कार र संस्कृतिलाई संरक्षण गर्ने कुरा हो, सम्वर्धन गर्ने कुरा हो, त्यसलाई पहिचान गर्ने हो, त्यसलाई स्थापित गर्ने कुरा हो। र त्यही नै हाम्रो चाहिँ एउटा अत्यन्तै गौरवको चाहिँ राष्ट्रिय एउटा गौरवको महत्त्वको पक्ष पनि हो। उहाँले नेपाली जनताले अंगीकार गरेका सबै भाषा संस्कृतिलाई समान रूपमा मान्यता स्थापित गर्दै संस्कार र संस्कृतिको संरक्षण गर्नुपर्ने बताउनुभयो। मध्य प्रदेशमा राष्ट्रिय सभा निर्वाचनका लागि नेकपा एमाले र लोकतान्त्रिक समाजवादी पार्टी नेपाल लोसपाले गठबन्धन गरेका छन्। आज नेकपा एमाले र लोसपाले संयुक्त रूपमा एक पत्रकार सम्मेलनको आयोजना गरी राष्ट्रिय सभा निर्वाचनका लागि गठबन्धन गरिएको जानकारी दिएका हुन्। यी दुई दलबीच महिला समूहको उम्मेद्वार लोसपालाई दिने र अन्य समूहको उम्मेद्वार एमालेलाई दिने सहमति भएको छ। कार्यक्रममा नेकपा एमाले सचिव रघुवीर महासेठले आफ्नो पार्टी सरकारमा हुँदा मधेसको विकासका लागि काम गरेको बताउनुभयो। उहाँले लोसपासँग मिलेर काम गर्न पाउँदा खुसी लागेको बताउँदै सरकारमा मधेसी जनताको हक अधिकारको कुरा र एजेन्डा उठाउने बताउनुभयो।
का सरकारों में छले तहु बेर में विकास के बहुते एजेंडा अई मधेश में दिल गेल 1300 किलोमीटर से ज्यादा सड़क अंतिम आवर जे आई मधेश के लिए मधेश के विकास के लिए बहुत जरूरी है। लोसपा के सरकार से हटला के बाद में आई प्रदेश नंबर 2 सरकार की गलती है अहाँ सब बुझ रहा है। आई 7 प्रदेश में यदि सबसे काम लाग वाला नई सरकार है तो आई के दिन में मध्य प्रदेश के सरकार है। आई इस सरकार केते बदनाम भ चुकल है कि हम अहाँ सबके नहीं कह सकै छी। त्यस्तै लोकतान्त्रिक समाजवादी पार्टी नेपालका नेता जितेन्द्र सोनलले नेकपा एमालेसँग सहकार्य गरेर मधेसको भावनाको उत्पीडनमा परेका मानिसहरूको आदिवासी, दलित, जनजाति, मधेसी, महिला, मुस्लिम, थारूहरूको भनाई सरकारमा लैजाने बताउनुभयो। उहाँले एउटा धारणा अनुसार सरकार सञ्चालन हुनुपर्ने पनि बताउनुभयो। सरकार लोक कल्याणकारी नहीं होना चाहिए, लेकिन आज आपका क्या गतिविधि हो रहा है? मैं ये तमाम विषय खाली छुआ मात्र कि हम लोगों ने लोसपा ने जिस प्रकार से मधेश के भावना को, उत्पीड़न में पड़े हुए लोगों को, आदिवासी, दलित, जनजाति, मधेसी, महिला, मुस्लिम, जनजाति, थारू के भावनाओं को जिस प्रकार से सम्मान करके यहाँ से लेकर के केंद्र तक हम लोग उठा रहे हैं और उसके लिए हम लोग सहपाठी खोज रहे हैं। उसके लिए सहयोद्धा, सहकर्मी पार्टी और सहकर्मी नेता हम लोग तलाश करें, क्योंकि हम लोग देख रहे हैं कि साउथ एशिया के पॉलिटिक्स में अलायंस का पॉलिटिक्स ही लीड कर रहा है। भारत इसका सबसे बड़ा उदाहरण बनते जा रहा है। वहाँ नेता सोनलले मधेसका जनताको अधिकारका लागि आफ्नो पार्टी गम्भीर रहेको बताउनुभयो। काठमाडौँको सुन्धारा स्थित मुस्लिम समुदायको मदनी मस्जिद रहेको सरकारी जग्गा व्यक्तिको नाममा गरिएको भन्दै मुस्लिम समुदायका अगुवाहरूले सो जग्गा सरकारको नाममा ल्याउन माग गरेका छन्। आज मुस्लिम आयोग विभिन्न राजनैतिक दलका मुस्लिम समुदायसँग सम्बन्धित भातृ संगठनका प्रमुख तथा प्रतिनिधिहरूले भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री शशि श्रेष्ठलाई भेट गरी सुन्धाराको मदनी मस्जिद रहेको जग्गा सरकारको नाममा ल्याउन माग गरेका हुन्। सो सरकारी जग्गा मुस्लिम समुदायले लामो समयदेखि भोगचलन गर्दै आएको भए पनि पछिल्लो समय भूमाफियाहरूले व्यक्तिको नाममा पारी जग्गा हडपेको सरकारवालाहरूले बताएका छन्। मन्त्री श्रेष्ठलाई सो जग्गा मस्जिद कायम रहने गरी सरकारको नाममा ल्याउन अनुरोध गरिएको र उहाँले सो जग्गा सरकारको नाममा फिर्ता ल्याउने तथा मस्जिद कायम रहने आश्वासन दिनुभएको मुस्लिम आयोगका अध्यक्ष समीम मिया अन्सारीले बताउनुभयो। जुन सरकारको नाममा रहेको जग्गा जुन व्यक्तिको नाममा हुने गरेछ भूलवश त्यसलाई सरकारकै नाममा ल्याई र जुन विगत लामो समयदेखि सयौं वर्षदेखि मुस्लिम समुदायको एउटा चाहिँ इस्लामको धार्मिक आस्थाको रूपमा चाहिँ मस्जिद कायम भएछ, त्यो मस्जिद नै कायम रहने गरी सरकारको नाममा जग्गा ल्याउने विषयमा र यसमा चाहिँ अब जस्तो विभिन्न पार्टीका खास गरी चाहिँ अब एमाले, कांग्रेस, माओवादी, नेकपा एस लगायतका पार्टीका भातृ संगठनका प्रमुखजीहरू पनि सामूहिक रूपमा उहाँले पनि छुट्टै आफ्नो चाहिँ पत्र चाहिँ माननीय मन्त्रीज्यूलाई दिनुभयो र त्यस्तै गरी सुन्धारा मस्जिदको तर्फबाट पनि अध्यक्षज्यूले पत्र दिनुभएको छ र सबैको चाहिँ त्यहाँ चाहिँ अब कुरा चाहिँ माननीय मन्त्रीज्यू समक्ष चाहिँ राख्नु हो र अहिले माननीय मन्त्रीज्यूले चाहिँ यो विषयमा अत्यन्तै गम्भीर भएर यो सरकारको जग्गा सरकारकै नाममा फिर्ता आउँछ र जुन विगत लामो समयदेखि मुस्लिम समुदायले भोगचलन गर्दै आएको मुस्लिम समुदायको धार्मिक आस्थाको कुरा त्यहाँ रहेको र त्यही नै कायम रहन्छ भन्ने कुरा चाहिँ माननीय मन्त्रीजीले आश्वासन दिनुभएको छ र छिटोभन्दा छिटो चाहिँ यो प्रक्रियालाई हामी चाहिँ समाधान गर्छौँ भन्ने चाहिँ मन्त्रीजीको आश्वासन हामीले पाएको छौँ। 2077 साल असोजको चाहिँ हाम्रो असोज 8 गते हो क्यारे जुन चाहिँ डोजर लगाउने काम भयो, त्यो भूमाफियाले डोजर लगायो। त्यसपछि चाहिँ यो विषयमा चाहिँ सरकार समक्ष चाहिँ पटक पटक चाहिँ समुदायको चाहिँ ध्यानकर्षण समुदायले गराउँदै आइरहेको छ
र मुस्लिम आयोगले पनि पटक पटक यो विषयमा चाहिँ किन मुस्लिम आयोगको काम कर्तव्य अधिकार क्षेत्र पर्ने विषय पनि हो, किनभने मुस्लिम समुदायको उत्थान विकास सँगसँगै मुस्लिम समुदायको आस्थाको धर्मको र उसको चाहिँ धरोहरको संरक्षण गर्ने चाहिँ अधिकार पनि भएको कारणले गर्दा नि र यस्ता चाहिँ भूमाफियाले यस्ता किसिमको चाहिँ जस्तो अब ललिता निवास जस्तो घटना घट्छ, सुन्दरा मस्जिद जस्तो घटना घट्छ र मैदेवी मन्दिर जस्तो जग्गालाई पनि बिक्री गरेर चाहिँ यसरी चाहिँ भूमाफियाले चाहिँ मतलब आफ्नो कमाउने थलो जुन बनाएछ यसलाई चाहिँ रोक्नुपर्छ र सरकारको जग्गा सरकारको नाममा हुनुपर्छ, व्यक्तिको नाममा चाहिँ हुनु भएन र कुनै आजको होइन 2039 सालको नापीमा पनि बकायदा सरकारकै नाममा रहेको छ, 2065 सालको फिल्मको पनि सरकारकै नाममा रहेको जग्गा यसरी चाहिँ भूमाफियाको नाममा जानु भनेको अत्यन्तै यो गलत र दुःखद कुरा हो हैन। अब सम्मानित अदालतलाई गुमराह पारेर जुन किसिमको चाहिँ आफ्नो नाममा लाल पूर्जा ल्याउन चाहिँ उहाँहरू सफल हुनुभयो, तर लाल पूर्जा ल्याउँदैमा चाहिँ सरकारको जग्गा व्यक्तिको नाममा हुन सक्दैन र धार्मिक धरोहर पनि हरेक समुदायको आफ्नो चाहिँ अधिकार छ, उसको चाहिँ सम्मान सहित उसले चाहिँ आफ्नो चाहिँ आस्थालाई आफ्नो चाहिँ धर्मलाई अँगाल गर्न सक्छ। त्यसकारणले यो विषयमा हामी अत्यन्तै अहिले चाहिँ गम्भीर भएर सामूहिक रूपमा चाहिँ सबै चाहिँ पार्टीका मुस्लिम नेताहरूदेखि लिएर विभिन्न चाहिँ सङ्घ संस्थाको प्रमुखदेखि लिएर सबैको चाहिँ सामूहिक रूपमा चाहिँ मन्त्रीज्यूलाई ध्यानकर्षण गराइएको छ भने मुस्लिम आयोगको तर्फबाट पनि फेरि पनि ध्यानकर्षण र पत्रसहित हामीले चाहिँ त्यो गराएको। मुस्लिम समुदायका अगुवाहरूले सो जग्गा छिट्टै सरकारको नाममा आउनेमा विश्वास व्यक्त गरेका छन्। सबैले मिलिजुली काम गर्दा दिनको काम छिनमा सकिन्छ, नत्र केवल लथालिङ्ग मात्रै हुन्छ। पछिल्लो समय तीव्र गतिका साथ बढिरहेको कोरोना संक्रमण रोकथामको काम पनि लथालिङ्ग हुने त होइन भन्ने प्रश्न उब्जिएको छ। कोभिड-19 को तेस्रो लहरको रोकथाम तथा न्यूनीकरणका लागि समन्वय हुन नसकेको आवाज उठेकाले यस्तो प्रश्न उब्जिएको हो। कोरोना नियन्त्रणका लागि सरकारले स्थानीय तहसँग समन्वय नगरेको काठमाडौँ महानगरपालिकाले आरोप लगाएपछि यो प्रश्नले झनै बल पाएको छ। एक रिपोर्ट। काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यले कोभिड-19 को तेस्रो लहर रोकथाम तथा न्यूनीकरणका लागि सरकार तथा जिल्ला प्रशासनले कुनै प्रकारको समन्वय नगरेको बताएका छन्। सरकारी निर्णय कार्यान्वयन गर्ने प्रमुख जिम्मेवारी स्थानीय तहको भए पनि सरकारले पछिल्लो समय कोभिड-19 को सन्दर्भमा गरेका कुनै पनि निर्णयमा महानगरले सल्लाह तथा सुझाव नलिएको उनले बताए। कोभिडको अघिल्ला लहरहरूमा सरकारी संयन्त्रले स्थानीय तहसँगको समन्वयमा मात्र हरेक निर्णयहरू गरेको कारण क्षति कम बेहोर्नु परेको भन्दै स्थानीय तहसँग समन्वय गरेर अगाडि बढेमा क्षति कम हुने प्रमुख शाक्यले बताए। हिजो कोरोनाबाट देशलाई बचाउन र सिंह उपत्यकालाई बचाउन महानगर बचाउन हामी आफ्नो ठाउँमा क्रियाशील भयौँ। त्यसको कारणले जति क्षति होला भनेर अनुमान गर्यौँ धेरै न्यून मात्र हामीले क्षति गर्न दियौँ। त्यो बेला पनि हामीले सबै हामीसँग सल्लाह गर्थ्यौँ र त्यो बेला पनि हामी यहाँ मात्र होइन कि तल्लो तहमा पनि जिल्ला प्रशासन कार्यालय पनि हामीसँग सल्लाह गरेर हाम्रो सल्लाह अनुसार चल्थ्यो। हामीले यो गर्ने भन्थ्यौँ, जिल्ला प्रशासन कार्यालय त्यही अनुसारको योजना बनाउँथ्यो। महानगर प्रमुख शाक्यले कोभिड-19 विरुद्धको खोप दिन ढिलाइ भइरहेको भन्दै महानगरपालिकालाई खोपको जिम्मेवारी दिए सहज रूपमा सबैलाई खोप दिन सक्ने पनि बताए। प्रमुख शाक्यले काठमाडौँ उपत्यकामा कोभिड-19 को संक्रमण बढ्ने भएकाले उपत्यकाभित्र र बाहिर हुने आवत-जावतमा गृह प्रशासनले कडाई गर्नुपर्ने पनि बताए। त्यस्तै काठमाडौँ जिल्लाका सहायक प्रमुख जिल्ला अधिकारी उमाकान्त अधिकारीले मन्त्री परिषदको निर्णयले जिल्ला प्रशासन कार्यालय अथवा सीसीएमसीलाई तोकेको जिम्मेवारी अनुसार नै काम गरेको बताए। प्रशासन सरकारी निर्णयको कार्यान्वयन गराउने निकाय मात्रै भएकोले गर्दै प्रशासनले छुट्टै प्रकारको निर्णय नगरेको स्पष्ट पारे। सबैको आफ्नो भूमिका, काम, कर्तव्य र अधिकार स्पष्ट भएकाले समन्वयको अभाव नभएको उनको जिकिर थियो। उनले जिल्ला प्रशासन कार्यालय काठमाडौँले सरकारको निर्णयलाई प्रभावकारी कार्यान्वयन गर्नेमा जोड दिएको बताए। अन्य निकायहरूले पनि तोकिएको जिम्मेवारी अनुसार नै काम गरिरहेको काठमाडौँका सहायक प्रमुख जिल्ला अधिकारी उमाकान्त अधिकारीको भनाइ छ। जिल्ला प्रशासन अथवा डिसिसिएमसीको काम कर्तव्य के, स्थानीय तहको काम कर्तव्य के, स्वास्थ्य मन्त्रालयको काम कर्तव्य के, टोल सुधार समितिको, उपभोक्ता समितिको काम कर्तव्य पनि अहिलेको चाहिँ निर्णयमा तोकिएको छ। त्यसकारण चाहिँ स्थानीय तहले के काम गर्ने, के दायित्व निर्वाह गर्ने, के जिम्मेवारी पुरा गर्ने भनेर स्पष्ट रूपमा चाहिँ त्यहाँ किटान भएको छ। त्यसकारण चाहिँ यसमा समन्वयको समस्या छैन। आफूलाई तोकिएको जिम्मेवारी, दिएको जिम्मेवारी पुरा गर्नुपर्छ भन्ने मलाई लाग्छ।
र साथै हामीले यो आदेशमा पनि यो आदेशको पालनामा सबै राजनीतिक दल, निजी क्षेत्र, स्थानीय तह, गैर सरकारी सङ्घ संस्था उहाँहरूको पनि सहयोगको चाहिँ आह्वान गरेका छौँ, अपेक्षा गरेका छौँ र तोकिएका जिम्मेवारीहरू तत्त निकायले चाहिँ पालना गर्नुपर्छ भनेर पनि हामीले आग्रह गरेका छौँ। उनले जिल्ला प्रशासन कार्यालय काठमाडौँले सरकारको निर्णयलाई प्रभावकारी कार्यान्वयन गर्नेमा जोड दिएको बताए। अन्य निकायहरूले पनि तोकिएको जिम्मेवारी अनुसार नै काम गरिरहेको काठमाडौँका सहायक प्रमुख जिल्ला अधिकारी उमाकान्त अधिकारीको भनाइ छ। समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि भारतसँगको सीमा नाका गौरीफन्टा नजिकको निर्माणाधीन होल्डिङ सेन्टर अझै सम्पन्न हुन सकेन। 30% काम अझै बाँकी। रुसले युक्रेनमाथि हस्तक्षेप गर्न सक्ने अमेरिकी राष्ट्रपति बाइडेनको दाबी। यस्तो कार्य रुसका लागि गम्भीर र महँगो पर्ने चेतावनी। र पोखरामा आजदेखि सुरु आहारारा गोल्ड कप फुटबलमा एपीएफको विजयी सुरुवात। आयोजक सहारा क्लब 2-0 गोल अन्तरले पराजित। विश्रामपछि सगरमाथा प्राइम समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। सुदूरपश्चिम प्रदेशमा भारतसँगको प्रमुख नाका गौरीफन्टा नजिक गत भदौ मसान्तमै सम्पन्न भइसक्नुपर्ने होल्डिङ सेन्टर निर्माणको काम अझै अधुरो छ। संघीय सरकारको करिब 29 करोड लागतमा गत असारमा नेपाली सेनाले हनुमान कन्स्ट्रक्सनसँग निर्माण सम्झौता गरेको थियो। सम्झौता अनुसार भदौ मसान्तमै होल्डिङ सेन्टर निर्माण सम्पन्न गर्नुपर्ने भए पनि हालसम्म निर्माण हुन सकेको छैन। होल्डिङ सेन्टर निर्माण नहुँदा भारतबाट आउने नागरिकहरू सिधै घर पुगिरहेका छन्। कैलालीबाट दिनेश विष्टको रिपोर्ट। भारतसँगको प्रमुख नाका गौरीफन्टा नजिक गत भदौ मसान्तमै 28 करोड 81 लाख बजेटमा नेपाली सेनाले होल्डिङ सेन्टर बनाउन गत 3 असार हनुमान कन्स्ट्रक्सनसँग निर्माण सम्झौता गरेको थियो। सम्झौता अनुसार भदौ मसान्तमै होल्डिङ सेन्टर निर्माण भइसक्नुपर्ने हो, तर 30% काम अझै बाँकी छ। होल्डिङ सेन्टरका 59 वटा ब्लक मध्ये 32 वटाको काम अन्तिम चरणमा पुगेको छ। केहीको जग हाल्ने काम मात्र पूरा भएको छ। निर्धारित अवधिमा काम पूरा नभएपछि पुष मसान्तसम्म म्याद थप गरिएको थियो, तर पनि काम सम्पन्न भएन। होल्डिङ सेन्टर नबन्दा भारतबाट आउने नेपालीहरू सिधै घर गइरहेका छन्। हामीले 90% चाहिँ टेस्टिङ गर्ने गरेका छौँ। एन्टिजेन टेस्टिङ गर्छौँ हामीले। ल यदि भ्याक्सिन नलगाएकोहरूलाई चाहिँ भ्याक्सिन लगाउन आग्रह गरेर भ्याक्सिन पनि लगाइदिने गरेका छौँ। त्यो सँगसँगै हामीसँग लगभग 15 देखि 20% हाराहारीमा चाहिँ पोजिटिभ रेट छ, पोजिटिभ आइरहेको छ एन्टिजेनमा। उहाँहरूलाई चाहिँ यदि कैलाली र कञ्चनपुरभन्दा बाहेकको व्यक्तिहरूलाई चाहिँ धनगढी गोमा नगरपालिका वार्ड नम्बर 15 कनरी भन्ने ठाउँमा आइसोलेसनमा राख्छौँ। यदि धनगढी र कञ्चनपुरको यो हकमा चाहिँ हामीले उहाँहरूलाई चाहिँ आफ्नो व्यवस्था गरेर जान सक्ने अवस्था उहाँहरूले सम्बन्धित वडा कार्यालयको वडा अध्यक्षलाई जानकारी गराएर उहाँहरूलाई चाहिँ होम आइसोलेसनमा पनि पठाउने व्यवस्था छ। धनगढी उपमहानगरपालिका वडा नम्बर 3 बडहरा र भीमदत्त नगरपालिका वडा नम्बर 18 सालघारीमा 1,000 शैय्याका होल्डिङ सेन्टर निर्माणको काम थालिएको थियो। नेपाल सरकारले नेपाली सेना मार्फत 9 वटा होल्डिङ सेन्टर निर्माणका लागि गत असार 3 गते हनुमान कन्स्ट्रक्सनसँग सम्झौता भएको थियो। होल्डिङ सेन्टरका लागि 1,000 शैय्या क्षमताका टहरा निर्माणको काम जारी छ। सडक, बिजुली, खानेपानी जोडान लगायतको विषयमा पनि टुङ्गो लागेको छैन। निर्माणको जिम्मा पाएको हनुमान कन्स्ट्रक्सनले 59% भुक्तानी पाएको छैन। एक होल्डिङ सेन्टर निर्माणका लागि 28 करोड 81 लाखमा सम्झौता भएको थियो। सो रकमको 41% मात्र नेपाली सेनाले निर्माण कम्पनीलाई भुक्तानी दिएको जनाइएको छ। बजेट अभावकै कारण काममा ढिलाइ भइरहेको र बजेट नआई अझै ढिला हुन सक्ने कम्पनीले जनाएको छ। हाम्रो निर्माण सम्पन्न गर्नुपर्ने पुष्मा शान्तमा नै हो। हामीले त्यति बेलासम्म अराउन्ड 71% काम सकिसकेको छौँ र अहिले पनि हामी 72 को हाराहारीमा छौँ। हाम्रो फिजिकल प्रोग्रेस चाहिँ हामीले तपाईँको पछिल्लो धेरै समयदेखि नै हामीले बजेटको अभावको कारणले गर्दाखेरि चाहिँ काम अगाडि बढाउन सकिएन। जसरी हामीले चाहिँ अहिलेसम्म पैसा लिएको भनेको बजेट लिएको भनेको 40% हो। 40%मा हाम्रो फिजिकल प्रोग्रेस चाहिँ 71% छ। त्यसपछि बजेट अभाव भएको कारणले गर्दाखेरि चाहिँ हाम्रो कामलाई अगाडि बढाउन सकिएन।
प्रदेश सरकार पनि होल्डिङ सेन्टर निर्माणको पर्खाइमा छ। होल्डिङ सेन्टर निर्माणका बारेमा जानकारी लिन विभिन्न समयमा अनुगमन भए पनि सङ्घबाट समयमै बजेट विनियोजन हुन सकेको छैन। प्रदेश सरकारले बजेट निकासाका लागि पहल गरिरहेको जनाएको छ। हामीले म नै त्यो होल्डिङ सेन्टर हेर्न मन्त्रीज्यूसित दुई तीन चोटि गइसकेका चाहिँ छौँ। सङ्घीय सरकारको बजेट र नेपाली सेनालाई चाहिँ जिम्मा दिएको, नेपाली सेनाले फेरि ठेकेदारलाई ठेक्का दिएको र उहाँहरूको काम करिब 80% चाहिँ कम्प्लिट भएको छ। अझै 20% काम बाँकी छ। तर 20% काम पुरा भए तापनि अझै त्यहाँ चाहिँ भित्र काम गर्नुपर्ने बाँकी रहेछ। त्यहाँ केवल खाट र ऊ मात्रै छन्। त्यहाँ ओड्ने ओछ्याउने कसले दिने भन्ने कुराहरू चाहिँ छ। खानेपानीको व्यवस्था त्यहाँ चाहिँ छैन। खाना पकाउने भाँडाकुँडाको व्यवस्था छैन। अर्को कुरा बिजुलीकै पनि त्यहाँ यहाँको धनगढीकोमा लिङ्क रोड पनि छैन र बिजुलीको लागि ट्रान्सफर्मर लाइन जोड्ने पनि व्यवस्था रहेछैन। भारतबाट स्वदेश आउने नागरिकलाई सिधै घर नपठाई केही दिन होल्ड गराएर मात्र घर पठाउने गरी होल्डिङ सेन्टर निर्माण थालिएको हो। तर दोस्रो पछि तेस्रो लहरको कोरोना संक्रमण निकै उच्च दरमा बढिरहेका बेलासम्म होल्डिङ सेन्टर निर्माण नहुँदा यसको औचित्यमाथि प्रश्न उठेको छ। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश श्रेष्ठको रिपोर्ट। पछिल्लो समय कोरोना संक्रमण ह्वात्तै बढेको छ। सरकारले स्वास्थ्य मापदण्ड कडाइका साथ पालना गर्न सबैसँग आग्रह गरिरहेको छ। काठमाडौँ उपत्यकामा स्मार्ट लकडाउन लागू गरिएको छ। देशका विभिन्न जिल्लामा स्थानीय प्रशासनद्वारा आवश्यक व्यवस्थापनको काम पनि भइरहेका छन्। यति गर्दा गर्दै पनि व्यक्ति आफै सचेत भएन भने कोरोना संक्रमणको चेनलाई तोड्न नसकिने निश्चित छ। यही विषयमा चेतना प्रवाह गर्न काठमाडौँमा ट्राफिक प्रहरी र यातायात व्यवसायीले संयुक्त रूपमा नागरिक सचेतना अभियान सुरु गरेका छन्। एक रिपोर्ट। बिहिबार कोरोना संक्रमणको बढ्दो गतिलाई मध्यनजर गर्दै महानगरीय ट्राफिक प्रहरी महाशाखा र यातायात व्यवसायीले संयुक्त रूपमा नागरिक सचेतना अभियान सुरु गरेका छन्। काठमाडौँको आरएनसीबाट कोरोनाबाट बच्नका लागि आम नागरिकहरूलाई मास्क लगाउन अनुरोध गर्दै नागरिक सचेतना अभियान सुरु गरिएको हो। महानगरीय ट्राफिक महाशाखाले सवारी साधनमा मास्क अनिवार्य लगाउन आग्रह गरिएको पर्चा तथा पम्पलेटहरू समेत टाँसेको छ भने सवारी साधनका चालक र सहचालक तथा यात्रुहरूलाई सवारी साधनमा चढ्दा अनिवार्य मास्कको प्रयोग गर्न अनुरोध गरेको छ। महानगरीय ट्राफिक प्रहरी महाशाखाका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक उमेशराज जोशीले कोरोना महामारी बढिरहेका आम नागरिकहरूलाई सचेत गराउनका लागि यो अभियान सुरु गरेको बताए। उनले सवारी साधनमा टाँसेको पर्चा र पम्पलेटले पनि नागरिकहरूलाई मास्क लगाउनुपर्छ भन्ने ज्ञान हुने बताए। यो सबैभन्दा पहिले त यो सेन्सिटाइज गर्ने काम हो। अहिले कोरोनाको बिक्री बढिरहेको बेला मान्छेलाई थाहा हुन्छ तर त्यो कुरा भनेन भने मान्छेलाई त्यो प्रति सजग हुँदैन र यो पढ्छन् सबैले मास्कको महत्त्व र अहिले कोरोना फैलिने मेन कारण चाहिँ यसै कारणले भइरहेको हुनाले सेन्सिटाइज गर्ने एउटा प्रयत्न हो। यो सचेतना बढाउने र हामी अरू पनि कार्यक्रमहरू गर्छौँ विभिन्न छैन। अहिले चालक सहचालकहरूले मास्कको प्रयोग गरेको पाइयो तर कुनै पनि एउटा बिना मास्कको देखिया छैन र यहाँहरू सञ्चारकहरूले पनि यो विषयमा धेरै प्रचार भइरहेको छ र हामीसँग निर्माण महासङ्घको व्यवसाय पनि हुन्छ। सबै मिलेर हामी जोइन्टली काम गरिरहेछौँ र भोलि कुनै चिजमा कहीँ कमजोरी यहाँहरू मार्फत पनि थाहा भयो भने हामी त्यसलाई सच्याउने सुधार गर्ने काम गर्छौँ। त्यस्तै नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घका महासचिव सरोज सिटौलाले मास्क नलगाई हिँड्ने मानिसहरूलाई मास्क लगाएर हिँड्नका लागि सचेतना अभियान सुरु गरेको बताए। उनले ट्राफिक प्रहरी र नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घ कर्मचारी मजदुर सङ्घहरूले कोरोनाबाट बच्नका लागि मास्क अनिवार्य लगाउनका लागि सचेत गराइरहेको बताए। उनले यो अभियान देशभर नै सञ्चालन हुने पनि बताए। तेस्रो जुन भ्यालेन्टाइन चल्दैछ त्यो तेस्रो लहर चलिरहेको छ। त्यो तेस्रो लहरलाई हिजोको कुरालाई हेरेर व्यापक रूपमा ट्राफिक प्रहरी महाशाखा, नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घ र नेपाल यातायात स्वतन्त्र मजदुर सङ्घ, नेपाल यातायात मजदुर सङ्घ र अखिल नेपाल यातायात मजदुर सङ्घ, तिनटै मजदुर सङ्गठन र ट्राफिक महाशाखा चारवटाले हामी संयुक्त रूपमा हिजोको दिनलाई बुझेर अभियानमा ल्याएका छौँ। किनभने हिजो कति यात्रुहरूले पनि मास्क नलाइकन हिँडेको हुनाले अनिवार्य रूपले मास्कलाई लगाउँ, मास्क अनिवार्य लगायो भने यसलाई न्यूनीकरण गर्न सहजता हुन्छ भनेर संयुक्त रूपमा अझ यो सन्देश जानको लागि सबै यो यहाँ राजधानीबाट काठमाडौँ उपत्यकाबाट गरेको सन्देश नेपाल अधिराज्यभर राष्ट्रव्यापी रूपमै यो सन्देश जानुपर्छ भन्ने सोचका साथ यो आज एउटा ट्राफिक महाशाखा हामी संयुक्त रूपमा तिनटै ट्रेनिङ सहितको संयुक्त रूपमा
नेपाली एचपिएससी राष्ट्रिय महासङ्घ सहयोगको संयुक्त अभियान भएको छ। म के अनुरोध गर्न चाहन्छु भने देशभरिका यातायात मजदुर, कर्मचारी, चालक, सहचालक सबै साथीहरूले अनिवार्य रूपबाट यो मास्क लगाइदिनुहोस्। यो हाम्रो लागि हो, यो अरू कसैको लागि होइन। अनि त्यस्तै गरेर जो यात्रुहरू सवार गर्दै हुन्छ, यात्रा गर्दै हुन्छ, त्यो यात्रुले अनिवार्य रूपबाट मास्क प्रयोग गर्नुहोस्। र यदि मास्क प्रयोग भएन भने के त भन्ने कुराको कारबाही गर्ने निकाय, सम्बन्धित निकाय छन्, तर हामी कोही पनि कारबाहीमा नपरी यो हाम्रै लागि हो, यो हामी सुरक्षित हुनुपर्छ। अहिले यति ठुलो स्पिडमा चलेको छ अहिलेको यो तेस्रो लहर, यो तेस्रो लहरलाई न्यूनीकरण गर्नको लागि हामीले सजगता अपनाउनुपर्छ भन्ने सन्देशमूलक कार्यक्रम दिनको लागि हामीले गरेका हौँ। महासचिव श्रीटोलाले सवारी साधन चढ्ने यात्रु, सवारी चालक र सहचालकहरूले मास्क नलगाएको पाइएमा कानुन अनुसार कारबाही हुने पनि बताए। नेपालमा पछिल्लो 24 घण्टामा थप 12,338 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार यो अवधिमा 649 जना कोरोना संक्रमण मुक्त भएका छन् भने 4 जनाको मृत्यु भएको छ। एक रिपोर्ट। नेपालमा पछिल्लो 24 घण्टामा थप 12,338 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। यो एकै दिनमा पुष्टि भएको हालसम्मकै सबैभन्दा धेरै संक्रमित संख्या हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 21,007 जनाको पीसीआर टेस्ट गर्दा 10,052 तथा 6,490 नमुनाको एन्टिजेन टेस्ट गर्दा 2,286 जना गरी 12,338 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। यस्तै मन्त्रालयको तथ्याङ्क अनुसार पछिल्लो 24 घण्टामा 4 जनाको मृत्यु भएको छ भने 649 जना निको भएका छन्। बिहिबार थपिएसँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 9,95,888 पुगेको छ। यो सँगै नेपालमा मृत्यु हुनेको संख्या 11,632 पुगेको छ भने 8,18,809 जना संक्रमण मुक्त भएका छन्। मन्त्रालयका अनुसार हाल देशभर सक्रिय संक्रमितको संख्या 57,328 जना रहेका छन्, जसमध्ये 55,836 जना होम आइसोलेसनमा रहेका छन् भने 1,492 जना संस्थागत आइसोलेसनमा रहेका छन्। कोरोनाका बिरामी मध्ये 186 जना आइसियु र 27 जना भेन्टिलेटरमा उपचाररत छन्। पछिल्लो 24 घण्टामा काठमाडौँ उपत्यकामा 6,981 जना कोभिड संक्रमित थपिएका छन्। स्वास्थ्य मन्त्रालयका अनुसार काठमाडौँमा 5,001, भक्तपुरमा 850 र ललितपुरमा 1,130 जना संक्रमित थपिएका हुन्। यो सँगै काठमाडौँ उपत्यकामा सक्रिय संक्रमितको संख्या 37,093 पुगेको छ। नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य वृद्धि गरेको छ। निगमले पेट्रोल, डिजेल र मट्टीतेलमा प्रति लिटर 3-3 रुपैयाँका दरले मूल्य वृद्धि गरेको हो। निगम घाटामा गएको भन्दै मूल्य वृद्धि गरिएको निगमले बताएको छ। अन्तर्राष्ट्रिय बजार अनुसार नै मूल्य समायोजन गरिएको निगमको दाबी छ। नरेन्द्र महताराको रिपोर्ट। नेपाल आयल निगमले पेट्रोलियम पदार्थमा मूल्य वृद्धि गरेको छ। निगमले पेट्रोल, डिजेल र मट्टीतेलमा प्रति लिटर 3-3 रुपैयाँका दरले मूल्य वृद्धि गरेको हो। मूल्य वृद्धिसँगै पेट्रोल प्रति लिटर 139 रुपैयाँ, डिजल 122 रुपैयाँ पुगेको छ। डिजेल, मट्टीतेलको मूल्य वृद्धि विगतका तुलनामा रेकर्ड ब्रेक गर्ने गरी समायोजन गरिएको छ। निगमले 30 फागुनमा मूल्य वृद्धि गरी पेट्रोल 140 रुपैयाँ तथा डिजेल र मट्टीतेल 109 रुपैयाँ पुर्याएको थियो। अन्तर्राष्ट्रिय बजारमा कच्चा पदार्थको भाव घट्दा निगमले पेट्रोलियम पदार्थको मूल्यमा समायोजन गर्न मान्दैन, तर अन्तर्राष्ट्रिय बजारमा कच्चा पदार्थको मूल्य बढ्दा निगम भने पेट्रोलियम पदार्थको मूल्यमा समायोजन गर्छ। यसले आम उपभोक्ता मारमा परेका छन्। पटक पटक पेट्रोलियम पदार्थमा हुने मूल्य वृद्धिले जनताको ढाड सेक्ने काम गरेको छ। अहिले कोरोना महामारी भएका कारण सडकमा आन्दोलन गर्न नपाइने भनेर निगमले यस्तो नीति लिएको सर्वसाधारण बताउँछन्। अब यो सरकारले लगातार पेट्रोलियम पदार्थमा मूल्य वृद्धि गरिरहेको छ। यसले चाहिँ जनताको ढाड सेक्ने काम गरेको छ। अहिले यो कोरोना संक्रमण बढिरहेको अवस्थामा
सरकारले लगातार पेट्रोलियम पदार्थमा मूल्य वृद्धि गर्दाखेरि गरिखाने वर्गलाई चाहिँ यसले धेरै असर पनि पारेको छ र यो सायद अहिले चाहिँ विरोध हुँदैन, जनता सडकमा आउँदैनन् भनेर पनि यसरी लगातार पेट्रोलियम पदार्थमा मूल्य वृद्धि गरेको हुनसक्छ। यसले चाहिँ जनतालाई धेरै असहज स्थिति भएको छ। अब हिँड्नै पर्यो, साधन किनेपछि होइन, तेल त हाल्नै पर्यो। अब यो हाम्रो चोर सरकार हो, यहाँ जे पनि हुन्छ हरेक क्षेत्रमा। अब यसमा चाहिँ उल्टो घाटा लाग्यो भनेर चाहिँ न्युज आइरहेछ होइन र, तपाईँ हामीले सबैले देखिरहेछौँ। तर यो कसरी हुनसक्छ? घाटा लाग्छ भने त्यो क्षेत्रमा व्यापार किन गर्ने, जे सुकेको होस्। यता नेपाल आयल निगम भने अझै पनि घाटा बेहोरेर मूल्य समायोजन गरेको बताउँछ। निगमका अनुसार खरिद गरेको पदार्थको बक्यौता तिर्न सकिएन भने भोलि नेपालमा पेट्रोलियम पदार्थको अभाव हुन थाल्छ। निगमले अन्तर्राष्ट्रिय बजार अनुसार मूल्य समायोजन गर्न सकेन भने त्यसको प्रभाव पनि आम सर्वसाधारणलाई नै हुने गर्छ। उपभोक्ताप्रति हामीले सोचेकै छैनौँ भन्ने कुरो पनि होइन। त्यही उपभोक्तालाई नै सोचेर अहिले हामीले भनौँ न, जस्तो प्रति लिटर पेट्रोलमा अझै पनि हामीले 10 रुपियाँ 72 पैसा हामीलाई घाटा छ। प्रति लिटर डिजलमा 6 रुपियाँ 33 पैसा घाटा छ। प्रति सिलिन्डर एलपिजीमा 646 रुपियाँ 66 पैसा हामीलाई अहिले पनि घाटा छ होइन। यो केलाई सोचेर हामीले गरेको भन्दाखेरि निगम एउटा नेपाल सरकारको पूर्ण स्वामित्वको संस्था, राज्यप्रति उत्तरदायी संस्था भएकै कारणले हामीले गरेको। निगमले घाटा खानु भनेको त जनताले सहुलियत पाउनु हो नि त। आम सर्वसाधारणलाई अलिकति अप्ठ्यारो गर्छ भन्ने कुरा चाहिँ हामीले पनि महसुस गरेका छौँ होइन। त्यो प्रति हामी आम सर्वसाधारणलाई चाहिँ के भन्छौँ भने अहिले यो हामीले समयमा मूल्य समायोजन अन्तर्राष्ट्रिय बजार अनुसार मूल्य समायोजन गर्न नसक्ने अवस्था भयो भने भोलि निगमलाई पुँजी प्रवाहको अभाव हुन्छ। त्यो पुँजीको अभाव हुने भयो भने भोलि त्यसको अल्टिमेट दुःख पनि आपूर्तिमा, त्यसले चाहिँ हामीलाई आपूर्तिमा समस्या ल्याउन सक्छ। किनभने हामीले जति पैसा तिर्छौँ त्यही अनुरूपमा चाहिँ तेल पाउने हो। भोलि हामीले तेलको पैसा बक्यौता रहने अवस्था आयो इन्डियन आयल कर्पोरेसनसँग र हामीले पैसा तिर्न सकेनौँ भने त त्यहाँबाट फेरि तेल कटौती हुन थाल्छ र त्यसको दुःख पनि त आम सर्वसाधारणले नै भोग्नुपर्छ नि त। नेपाल आयल निगमले अन्तर्राष्ट्रिय बजार अनुसार पेट्रोलियम पदार्थमा मूल्य समायोजन गरेको बताएको छ। विगतमा दिनमा निगमले अन्तर्राष्ट्रिय बजारमा कच्चा पदार्थको मूल्य घट्दा मूल्य समायोजन गरेको देखिँदैन। यसले आम सर्वसाधारणको ढाड सेक्ने काम मात्र गरेको छैन, यस्तो महामारीका बेला पनि हुने मूल्य वृद्धिले सरकारप्रतिको जनविश्वास धमिलिँदै गएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमल सिन्हाका साथ नरेन्द्र महतारा, काठमाडौँ। नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य वृद्धि गरेको छ। निगमले पेट्रोल, डिजेल र मट्टीतेलमा प्रति लिटर 3-3 रुपैयाँ मूल्य वृद्धि गरेको हो। निगम घाटामा गएको भन्दै मूल्य वृद्धि गरिएको निगमले बताएको छ। अन्तर्राष्ट्रिय बजार अनुसार नै मूल्य समायोजन गरिएको निगमको दाबी छ। यसै सन्दर्भमा हामीले सर्वसाधारणलाई सोधेका थियौँ, पटक पटक पेट्रोलियम पदार्थको मूल्य वृद्धि हुनुलाई के भन्नुहुन्छ? हेरौँ उनीहरूको भनाई उनीहरूकै शैलीमा। अब यो त सर, अब यो सामान्य मानिसदेखि लिएर हरेक क्षेत्रमा प्रभाव पार्ने एउटा पेट्रोलियम पदार्थ हो। यसले गर्दा हरेक देशको मेरुदण्ड चल्ने यातायात क्षेत्रदेखि लिएर भयोभरको महँगी सबभन्दा पहिला महँगी हुने नै जब पेट्रोलियम पदार्थको मूल्य वृद्धि हुन्छ तबदेखि यो हामी जस्तो सर्वसाधारणलाई धेरै असर पर्ने चिजै पेट्रोलियम पदार्थ हो सर। किनभने जस्तै हामी एउटा बाइक चलाउँछौँ, गाडी चलाउँछौँ, धुवानी चिजमा हरेक क्षेत्रमा भएपछि यो डिजेल पेट्रोलको मूल्य बढेपछि त्यति अटोमेटिक हिसाबले चाहिँ यसको मूल्य वृद्धि चाहिँ त्यत्तिकै महँगी नै भएको कारणले चाहिँ यो हामी जस्तो सर्वसाधारण जनताको लागि चाहिँ एकदम ढाड सेकिने अवस्थाले गर्दा चाहिँ यो अहिले व्यापकै यो पेट्रोलियम पदार्थको मूल्य वृद्धिले सर्वसाधारण जनताको चुलो चौका बाल्न चाहिँ धेरै मुस्किल परिरहेको छ सर अहिले। अब खोइ सर, अब यो त के कारणले हुन्छ? हामी जस्तो सर्वसाधारणलाई के थाहा, ठुला बडालाई थाहा होला नि कि यस्तो नीतिगत भ्रष्टाचार हुनु पर्यो न कि उहाँहरूलाई नै थाहा होला? यो विषयमा त अब उहाँहरूले एउटा अब नेपालमा त्यत्रो ठुल्ठुलो जिम्मेवार निकायहरू छन्, जिम्मेवार निकाय छन्, उहाँहरूले चाहिँ अलिकति ध्यान दिएर चाहिँ सर्वसाधारण जनताको लागि चाहिँ केही राहत हुने प्याकेजहरू चाहिँ ल्याइदिनु पर्ने थियो। तर अहिलेको परिवेशमा चाहिँ कहिले 2 रुपियाँ 4 रुपियाँ 3 रुपियाँ 2 रुपियाँ 2 रुपियाँ गरेर नै अहिले यत्रो बिढी महँगी
भइसकेको अवस्था छ। सरकारलाई अब त्यही हो, घटाइदिए हुन्छ भने झन् बढाएको बढै छ होइन। हामीले त पठाउ गरेर गर्ने मान्छे, अब तेल बढ्यो पैसा आम्दानी हुँदैन हेर्नु, उही तेलमै र पठाउ कम्पनीले तिर्दै ठिक भएको, उही खाने घुम्ने हिँड्ने मात्रै भइरहेको। यही हो दाइ, अब के भन्ने, सरकारलाई त्यही हो, बढाइदियोस् घटाइदियोस् भन्ने चाहिँ चाहना हाम्रो। बोनस खाने बेलामा चाहिँ उनीहरूले बढ्यो भने नाफा भएको छ भन्छ, असार साउनतिर उनीहरू बोनस खाने बेलामा ओइपछि भनेपछि घाटा छ मात्रै भनेर देखाउँछ। घाटाको बोनस कसरी खान्छ नेपाल सरकारको आयल निगमको मान्छेले त्यो चाहिँ थाहा भएन। मूल्य चाहिँ अब बढ्नु भनेको उनीहरूको भित्री राजनीति खेल पनि होला, उनीहरूको सबै पर्सेन्ट खाने होला, होइन भनेदेखि बोनस खाने बेला चाहिँ उनीहरूको नाफा छ भनेर भन्छ, अनि ओइपछि चाहिँ घाटा छ भन्छ। यो चाहिँ उनीहरूले बुझ्नु, हामीले बुझ्नुहुन्न नि। पेट्रोलियम पदार्थले गर्दा हरेक चिजको भाउ बढिरहेछ। अहिले हरेक सेक्टरको भाउ बढाएको छ। हेर्नु न तपाईँको जति हामी सर्वसाधारण तरकारी, एउटा तरकारी किन्न गयो भने किन यो भाउ बढ्यो भने पेट्रोलको भाउ बढ्यो अरे। एउटा गाडीमा चढ्न गयो भने किन भाडा बढ्यो भने पेट्रोलको भाउ बढ्यो। एउटा कपडा किन्न गयो भने किन भाउ बढ्यो भने पेट्रोलको भाउ बढ्यो अरे। सबै बढिरहेछ। हामी सर्वसाधारणलाई त जिउन गाह्रो छ। यसमा सरकारले धेरै ध्यान दिनुपर्ने हुन्छ। यो पेट्रोल पदार्थ किन बढिरहेछ, किनभने सरकारका मन्त्रीहरू र प्रधानमन्त्रीहरू र जति उच्च माथि लेभलको जुन कर्मचारीहरू हुन्छ उहाँहरूले जो यो पेट्रोलियम पदार्थको खपतलाई अलिक कम गरिदियो भने हामी सर्वसाधारणलाई अलिक कम मार्का पर्छ। अनि बढे तेलको भाउ हेर्नुहोस्, अब हामी त सर्वसाधारणलाई त साह्रै गाह्रो भइसक्यो होइन हजुर। अब खै अब विरोध पनि कहीँबाट केही गरेको छैन। यस्तै हो भने त खै अब बाइक साइक पनि चढेला जस्तो छैन। अब त धेरै गाह्रो भइसक्यो हजुर। अब यस्तै हो, मेरो भन्नु चाहिँ यही हो सर। अब विरोध कतैबाट भयो भने यसो हामी पनि सामेल भएर विरोध गर्नुपर्छ सर। अब सरकारको कामै अब मूल्य बढाउने भएको, अरू के गर्ने हो र, जनतालाई के गर्न सक्दैन होइन। अब मूल्य अब एक महिनामै 2 बढ्यो क्या अरे, यही महिनामा पनि होइन। त्यही हो, अब सरकारले अब के गर्छ र केही पनि गर्दैन। अब हामी जस्तो मान्छेलाई धेरै नै असर छ नि। अब 139 रुपियाँ पुगिसक्यो, 179देखि भनौँ न, 79देखि बढ्दै 139 पुग्यो भनेपछि धेरै मारमा छ नि जनता। हामीलाई भन्दा पनि अझ भाडा गाडी चलाउनलाई त धेरै नै गाह्रो छ। बसहरू भयो, माइक्रोहरू भयो, ट्याक्सीहरू भयो, धेरै गाह्रो छ। समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि रुसले युक्रेनमाथि हस्तक्षेप गर्न सक्ने अमेरिकी राष्ट्रपति बाइडेनको दाबी। यस्तो कार्य रुसका लागि गम्भीर र महँगो पर्ने चेतावनी। र पोखरामा आजदेखि सुरु आहारारा गोल्ड कप फुटबलमा एपीएफको विजयी सुरुवात। आयोजक सहारा क्लब 2-0 गोल अन्तरले पराजित। समाचारमा अब पालो अर्थ समाचारको। रेमिटेन्सलाई बैंकिङ च्यानल मार्फत भित्राउन थप ब्याज र अनुदानको व्यवस्था गर्न निजी क्षेत्रले सरकारलाई सुझाव दिएको छ। निजी क्षेत्रका 3 ठूला छाता संगठनले रेमिटेन्सलाई बैंकिङ च्यानल मार्फत भित्राउन थप ब्याज र अनुदानको व्यवस्था गर्न सरकारलाई सुझाव दिएका हुन्। एक रिपोर्ट। रेमिटेन्सलाई बैंकिङ च्यानल मार्फत भित्राउन थप ब्याज र अनुदानको व्यवस्था गर्न निजी क्षेत्रले सरकारलाई सुझाव दिएको छ। अर्थमन्त्रीले निजी क्षेत्रसँग मुलुकको अर्थतन्त्रका विषयमा गरेको छलफलमा सरकारलाई निजी क्षेत्रका 3 ठूला छाता संगठनले रेमिटेन्सलाई बैंकिङ च्यानल मार्फत भित्राउन थप ब्याज र अनुदानको व्यवस्था गर्न सरकारलाई सुझाव दिएका छन्। त्यस्तै उद्योगी व्यवसायीहरूले सरकारसँग निजी क्षेत्रले सम्मानजनक व्यवहार खोजेको पनि बताएका छन्। छलफलका क्रममा नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष शेखर गोल्छाले रेमिटेन्स बैंकिङ च्यानल मार्फत भित्राउन बैंक वित्तीय संस्थाले 1% ब्याज दर थप गरे जस्तै सरकारको तर्फबाट 1% सम्म ब्याज दर थप्ने गरी अनुदान दिनुपर्ने बताए। उनले विदेश जाने श्रमिकले नेपालमा रेमिटेन्स नपठाए मुलुक आर्थिक रूपमा चल्न नसक्ने बताए।
अध्यक्ष गोल्छाले विदेश जाने श्रमिकलाई कर्मचारी सञ्चय कोषमा सहभागी गराएर रेमिट्यान्सलाई औपचारिक रूपमा फर्काउन सकिने बताए। रेमिट्यान्स बैंकिङ मार्फत पठाउँदा 1% ब्याज दर बढाएर दिने व्यवस्थाको बाहिर प्रचार प्रसार कमी भएको बताए। निर्यातमा दिइएको प्रोत्साहन तथा अनुदान सरह रेमिटेन्समा पनि थप सहुलियत तथा अनुदान दिएर हुन्डीलाई निरुत्साहित गर्न सरकारलाई उनले सुझाव दिए। पहिलो कुरा राष्ट्र ब्याङ्कले सर्वेक्षणको हिसाबले अहिलेसम्म जुन कोभिड-19 मा बन्द भएका 13% उद्यमहरू अहिलेसम्म पूर्ण रूपमा सञ्चालन भएको छैन। यो साह्रै चिन्ताको विषय रहेको छ। खास गरेर पर्यटन र लघु घरेलु तथा साना उद्यमहरूमा अहिले पनि 13% उद्यमहरू सुरु हुन सकेको छैन। यसबारे पनि सरकार गम्भीर रूपमा चाहिँ सोच्न जरुरी छ जस्तो मलाई लाग्छ। अब कोभिड-19 पछि पक्कै पनि हाम्रो अर्थतन्त्र तन्किन थालिसकेको थियो, तर तरलताको अभावले फेरि अलि स्लो डाउन भइसकेको छ। ब्याज दर महँगिन थालिसकेको छ। त्यस्तै नेपाल उद्योग परिसंघका अध्यक्ष विष्णु अग्रवालले सरकारले कोरोना महामारी रोकथामका लागि उद्योग व्यवसाय चलायमान गर्ने रणनीति बनाउनु पर्ने बताए। समाचारको अन्त्यमा मुख्य समाचार फेरि एकपटक। मन्त्री रेणुकुमारी यादवद्वारा सीके राउतलाई ज्यान मार्ने धम्की, आपराधिक धम्की दिने मन्त्रीलाई बर्खास्त गर्न जनमत पार्टीको माग। आज बस्ने भनिएको सत्तारूढ 5 दलीय समन्वय समितिको बैठक स्थगित, बैठकका लागि आवश्यक तयारी नपुगेको समितिको ठहर। भारतसँगको सीमानाका गौरीफन्टा नजिकको निर्माणाधीन होल्डिङ सेन्टर अझै सम्पन्न हुन सकेन, 30% काम अझै बाँकी। रुसले युक्रेनमाथि हस्तक्षेप गर्न सक्ने अमेरिकी राष्ट्रपति बाइडेनको दाबी, यस्तो कार्य रुसका लागि गम्भीर र महँगो पर्ने चेतावनी। र पोखरामा आजदेखि सुरु आहारारा गोल्ड कप फुटबलमा एपीएफको विजयी सुरुवात, आयोजक सहारा क्लब 2-0 गोल अन्तरले पराजित। हवस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईं समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। साथै तपाईं हामीलाई फेसबुकमा पनि facebook.com/yastv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।